नमस्कार, लोकपथ हिस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल मङ्सिर महिनाको 30 गते आइतबार, मार्ग शुक्ल पक्षको पूर्णिमा। 2:44 दिउँसोसम्म पूर्णिमा छन् भने त्यसपछि मात्रै प्रतिपदा सुरु हुनेछ। उधौली पर्व आज नै परेको छ, धान्य पूर्णिमा हामी हिन्दूहरूको। त्यसै गरी नेवारी परम्परामा यह मरी पुन्ही ज्यापु दिवस, गढीमाई मेला जुन लागिरहेको थियो त्यसको समाप्ति पनि आज नै हो। अङ्ग्रेजी वर्ष 2024 डिसेम्बर महिनाको 15 तारिक, सूर्योदय बिहान 6:46, सूर्यास्त बेलुका 5:11, मृगशिरा नक्षत्र वबकरण शुभयोग, चन्द्रमा दिउँसोको 3 बजेसम्म वृष राशिमा, त्यसपछि मिथुन राशिमा प्रवेश गर्नेछन्। अब लागौँ राशिफलतर्फ। मेष राशि, मेष राशि हुनेहरूको चन्द्रमा लग्नमा छ, मनपर्ने वस्तु उपहार प्राप्ति हुनेछ, नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिने मान्छेहरू बढ्नेछन्, रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द लिने अवसर जुट्नेछ। तर योभन्दा पछाडि 1 बजेभन्दा पछाडिको समय भने अलिकति आफ्नो फेभरमा नहुन सक्छ। वृष राशि, वृष राशि हुनेहरूले विशेष ध्यान दिनु होला, धेरै मेहनत गरे पनि थोरै मात्रै फल प्राप्त हुने समय बनेको छ। साथीभाइहरूसँग असमझदारी बढ्न सक्छ, ध्यान दिनु होला। व्यवहार चलाउनको लागि रिन्धन गर्नुपर्ने हुनसक्छ, तर दिउँसो 1 बजीपछिको समय भने केही सन्तोषजनक हुनसक्छ। मिथुन राशि, मिथुन राशि हुनेहरूको चन्द्रमा ध्यान दिनु होला, सपोर्टिभ छ, आम्दानी बढ्छ, उत्साह बढ्छ, व्यापारमा राम्रो गर्न सक्नुहुनेछ, विभिन्न स्रोत साधनहरू जुटाउने अवसर बनेको छ, मनज्ञ रकम हात लागि पनि हुनसक्छ, सरसापटमा केही धन बाहिरिने भने देखिन्छ, तर साँझ पखको समय चाहिँ अलिकति आफ्नो फेभरमा नहुनसक्छ। कर्कट राशि, कर्कट राशि हुनेहरूको चन्द्रमा आज शुभ भएर बसेको छ, तपाईँले पुरुषार्थ गर्ने समय हो, आँट्नुहोस्, साहस गर्नुहोस्, अगाडि बढ्नुहोस्, प्रतिष्ठित व्यक्तिहरूसँग काम गर्नुहोस्, तपाईँले नाम दाम इज्जत प्रतिष्ठा सबै पाउने खालको योग बनेको छ, तर साँझ पखको समयमा भने अलिकति सतर्क हुन जरुरी छ। सिंह राशि, सिंह राशि हुनेहरूको चन्द्रमाले आज अलिकति धार्मिक बन्न र अध्यात्मतिर लाग्न सुझाइरहेको छ, टाढिएका साथीभाइहरू नजिकिने हुनाले हर्ष बढ्ने सम्भावना बनेको छ, भाग्यले विशेष अवसरहरू दिलाउनेछ, समस्या र चुनौतीहरू समाप्त हुने योग बनेको छ, नाम र दाम हात लाग्ने बेला रहेको छ, साँझ पखको समय भने आफ्नो फेभरमा नहुन सक्छ। कन्या राशि, कन्या राशि हुनेहरूको चन्द्रमा आज अलिकति कमजोर छ, परिबन्ध परिस्थिति यावत कुराहरूको पासोमा परिएला, गरिराखेका कामहरू पनि दोहोऱ्याउनु पर्ने हुनसक्छ, सामान्य कामका लागि अलि बढी नै दौडधुप गर्नुपर्ने हुनसक्छ, व्यस्तता बढ्ने तर फाइदा कम हुने खालको योग बनेको छ, साँझ पख भने केही राहतको सास फेर्नु हुनेछ। तुला राशि, तुला राशि हुनेहरूको चन्द्रमा आज अलिकति बलियै मान्न सकिन्छ, पार्टनरसिपको घरको चन्द्रमाले व्यापार व्यवसाय आदि इत्यादि कुराहरूमा भने राम्रै फल दिनेछन्, सवारी साधन उपयोग गर्दाखेरि पनि तपाईँले आज आनन्दको अनुभूति हुनेछ, साथीभाइहरू सबैको सहयोग लिएर अगाडि बढ्नुहोला, साँझ पख भने अलिकति आफ्नो फेभरमा समय नहुन सक्छ। वृश्चिक राशि, वृश्चिक राशि हुनेहरूको चन्द्रमा आज ध्यान दिनुपर्नेछ, निकै सबल मानिन्छ, रोकिएका कामहरू बन्ने, तपाईँले आफ्ना अगाडि आइपरेका चुनौतीहरू चिर्ने खुबी प्राप्त गर्नुहुनेछ, शत्रुहरू किनारा लाग्नेछन्, जसले तपाईँको ईर्ष्या गर्थे उनीहरूले नै तपाईँलाई सहयोग गर्न आउने खालको योग बनेको छ, साँझ पखको समय भने अलिकति सम्हालिनुपर्छ। धनुराशि, धनुराशि हुनेहरूले आज लगनशील हुनुहोस्, ध्यान दिएर काम गर्नुहोस्, तपाईँले गरेको परिश्रमले आज तपाईँलाई अवश्य पनि शुभ फल दिलाउने खालको योग बनेको छ, साथ दिनेहरू बढ्नेछन्, फाइदाको स्रोतहरू पहिचान गर्न सक्नुहुनेछ, साँझ पख अलिकति धार्मिक हुने या काठमाडौँमा नजिकै हुनुहुन्छ भने आरती हेर्न जाने या अन्य धार्मिक क्षेत्रहरूको भ्रमण गर्ने, मन्दिर दर्शन गर्ने खालका कामहरू गर्नुभयो भने निकै राम्रो हुनेछ। मकर राशि, मकर राशि हुनेहरूले ध्यान दिनुहोला, तपाईँले अलिकति ध्यान दिएर काम गर्नुभयो भने बढी दुःख पाउनुहुनेछ, काम बिग्रिने अनि साझेदारीमा समस्या आउने खालका यो योगहरू बनेका छन्, अरूको व्यवहारमा शङ्का लाग्नेछ, परिवारले भने धेरै हदसम्म सपोर्ट गर्नेछ, आज अलिकति ध्यान दिनु जरुरी छ, साँझ पखको समयमा भने केही रिलिफ हुने तपाईँलाई योग बनेको छ। कुम्भ राशि, कुम्भ राशि हुनेहरूले चाहिँ आज विशेष गरी हिम्मत गर्ने, अगाडि बढ्ने, पछाडि नहट्ने, दाजुभाइ दिदीबहिनी साथीभाइ ज जसको सहयोग लिनुपर्छ लिने र अगाडि बढ्नुभयो भने तपाईँका रोकिएका कामहरू पनि हुनेछन्, शत्रु पनि परास्त हुने खालको योग बनेको छ, प्रतिस्पर्धीलाई पछाडि पार्न सक्नुहुनेछ, प्रशस्त धनार्जन गर्ने पनि मौका मिलेको छ। राशिफलको अन्त्यमा मीन राशि, मीन राशि हुनेहरूले विशेष ध्यान दिनुहोला,
मीन राशि हुनेहरुको आज सुखद समाचार मिल्ने योग बनेको छ। तपाईले बोलेको भरमा तपाईले चिताएका कामहरु हुने खालको योग बनेको छ। आफूले काम गरिराखेकै क्षेत्रमा प्रभाव जमाउन सक्नुहुनेछ। व्यापारमा राम्रो फाइदा हुने खालको योग बनेको छ। यसको एउटा मात्रै शर्त छ, खर्च गर्दा र बोल्दा चाहिँ ध्यान दिनुपर्नेछ, अन्य कुराहरू शुभ रहनेछन्। राशिफलमा जे जस्ता कुराहरू लेखिए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।